स्कोलियोसिसको उपचार गर्दा पहिला हामीले बिरामीको एक्सरे गर्छौँ, त्यो एक्सरेमा चाहिँ कतिको बाङ्गोपना छ भनेर नाप्छौँ, त्यसलाई हामीले कब एङ्गल भन्छौँ। यदि त्यो कब एङ्गल 25 डिग्रीभन्दा कम छ भने त्यसलाई हामीले अब्जर्भेसन अर्थात् हामीले बिरामीलाई 6 महिना 1 वर्षमा फेरि एकचोटि जाँचेर हेर्छौँ, त्यसमा हेर्छौँ कि त्यो बाङ्गोपना बढ्दैछ कि छैन। यदि 20-25 देखि 40 डिग्रीसम्म छ भने त्यसलाई हामीले पेटी दिन्छौँ अथवा ब्रेस भन्छ त्यसलाई, अनि यदि 40-45 भन्दा बेसी छ भने चाहिँ त्यसलाई हामीले सर्जरी गर्नुपर्छ। सर्जरी किन गर्नुपर्छ भने 50 डिग्रीभन्दा बेसी बाङ्गोपना छ भने प्रत्येक वर्ष 1 डिग्री बराबर बढ्ने सम्भावना देखिन्छ। यदि बच्चा 15 वर्षमै 50 डिग्रीको बाङ्गोपना लिएर आउँछ भने 20 वर्षपछि अर्थात् जब ऊ 35 वर्ष जति हुन्छ त्यो बाङ्गोपना 70-75 डिग्रीसम्म पुगिसकेको हुन्छ। जब त्यो बाङ्गोपना 75 डिग्रीभन्दा बेसी हुन्छ त्यसले के गर्छ, हाम्रो छातीको क्षेत्रफल नै कम गर्छ, त्यसले गर्दाखेरि हाम्रो मुटु र फोक्सोमा समस्या देखिने सम्भावना देखिन्छ, त्यसलाई हामीले कार्डियो पल्मोनरी डिकम्पेन्सेसन भन्छौँ। स्कोलियोसिसको उपचार गर्दाखेरि हामीले अर्को कुरा याद गर्नुपर्ने हो कि त्यो बच्चाको बढ्ने उमेर छ कि छैन। यदि कम उमेरको छ अनि बढ्ने सम्भावना बेसी छ, जब बच्चाको हाइट बेसी हुन्छ त्यति बेला त्यो बाङ्गोपना पनि बढ्न सक्छ। त्यो कसरी थाहा हुन्छ, यदि छोरी मान्छेहरूमा चाहिँ महिनावारी भइसकेका छैन भने त्यो बढ्ने सम्भावना बेसी हुन्छ। अर्को एउटा हामीले चाहिँ एक्सरे गराएर हेर्छौँ, त्यसबाट पनि हामीलाई आइडिया हुन्छ कि त्यो बच्चाको बढ्ने उमेर छ कि छैन भनेर। अर्को एउटा चाहिँ हामीले पिक हाइट भेलोसिटी भन्छौँ, त्यो चाहिँ बच्चा हलक्कै बढ्ने उमेर हुन्छ। छोरी मान्छेहरूमा 11-12 वर्षमा चाहिँ एकैचोटि हाइट बेसी बढ्छ र छोरा मान्छेहरूमा 13-14 वर्षमा चाहिँ 81 हाइट बढ्ने उमेर हुन्छ, अनि त्यो उमेरमा चाहिँ त्यो स्कोलियोसिसको जुन चाहिँ बाङ्गोपना छ त्यो पनि बढ्न सक्ने सम्भावना धेरै हुन्छ। स्कोलियोसिसको सर्जरी गर्नु परेमा हामीले स्क्रु र रड हालेर बाङ्गो ढाडलाई सिधा बनाउँछौँ र त्यसपछि पनि बालबालिकाहरू नर्मल दैनिक क्रियाकलापमा फर्किन्छन् र खेलकुदहरू पनि गर्न सक्छन्।